तपाईँले फेरि रवि लामिछानेलाई बोकेर हिँड्नु भने कस्तो बुद्धि भएका मान्छे हुन्छन् यो देश म बुद्धि बुद्धिनँ कसरी सुन्छ यही अन्तर्वार्तालाई कसरी आफ्नो अनुकूल प्रतिकूल सुन्छु यस कारणले यस्तालाई झोले भनिन्छ भनेको झोलेको बुद्धि नै हुँदैन नि मको म को माथि जनताभन्दा त्यो म यी बजारे देखेर म छक्क पर्छु एक थरी भन्छ किन रवि लामिछानेलाई बोकेको अर्को थरी भन्छ किन बालिम टोकेको रवि लामिन छानेहरूलाई अरू जस्तो मेरो विरोध छैन शुभकामना छ राम्रो काम गर्छ भने भाइ यो के अहिले पनि पल्साको सबैभन्दा बढी कुरा गर्ने को मेरो भतिजो हो र पल्सा त्यो अर्को जुन ऱ्याप गर्यो रेप गर्यो त्यो एउटा बहिनीलाई mm. सबभन्दा त्यसको प्रखर ढङ्गले आवश्यक भने को अनि के मेरी भतिजी हुन् र ती तपाईँ नै भन्नु न मैले चाहिँ रविले दल खोलिसकेपछि तपाईँसँग बोलाएको छ ल भन्नु त अनि हालिदिनु भयो त अन्तर्वार्ता के हाल्नु भयो ल भन्नु त अब यसको जिम्मेवारी म लिन्छु समस्या हुन्छ त्यो त उनीहरू दाजुभाइमा समस्या हुँदैन दाजुको एउटा विचार हुन्छ भाइको एउटा विचार त हजुरले चिनेकै मान्छे हो नि अर्केको बाटो दरबारमा पुग्यो सिपीको बाटो दरबारभन्दा पर भयो तर दृष्टिकोण त आफ्नो हुन्छ नि था। त केही थाहै नहुने ठुल्ठुलो कुरा गर्न पाइन्छ भने नि डाक्टर साह स्वागत छ ल धन्यवाद कुराकानीको सुरुवात गरौँ तपाईँ अहिले योभन्दा अगाडिको रविन्द्र मिश्रको हजुरले कुरा धेरै बहस गरियो उहाँ त्यो अवस्था पुग्नुभयो पार्टीका भएर अब रवि लामसिङले एउटा क्रेजको आशा र समानुपातिको आशालाई पार्टी खोलियो अथवा उहाँले चाहिँ गर, गरेका गर जुन उद्देश्यहरू छन् कार्यकर्ता विहीन पार्टी भनेको छ यस्ता यस्ता कुरा चाहिँ कस्तो हुन्छ होइन त्यो उनको आफ्नो बुझाइ होला होइन उनको आफ्नो अन्डरस्ट्यान्डिङ होला त्योमा म अब कसरी प्रवेश गर्न सक्छु र किनभने कुनै सैद्धान्तिक र वैचारिक प्रतिबद्धता बिनाको नीति कार्यक्रमको केही अर्थ हुँदैन भन्ने मेरो आफ्नो स्कुल अफ थट हुन्छ होइन त्यस्तो बेलामा रवि लामी छानेको बालन शाहको व्याख्या मैले गर्नु त्यो न उचित हुन्छ न शोभा दिन्छ वैचारिक सैद्धान्तिक हिसाबबाट आयो भने फेरि <सवादागे> त्यसमा चाहिँ आफूलाई जोड्न सकिन्छ किनभने विचार सानो ठुलो हुँदैन नि सिद्धान्त सानो ठुलो हुँदैन <सवादागे> तर प्र्याक्टिकल कुराहरू त मान्छेका निजी कुराहरू हुन्छन् कसका टेक्निक ट्याक्टिकल कुराहरू जस्तो माओवादीले काहीँ मान्छे मार्थ्यो mm. काहीँ चन्दा अपहरण इत्यादि गर्थ्यो हुँदाहुँदै पनि माओवादी त्यो अभियान त आफैमा एउटा रान्तिक अभियान थियो त मान्छे मारेको कुरा मान्छेलाई चन्दा फिरौती दुःख दिएको कुरालाई हामी ओन गर्न सक्दैन तर उसले समाजको लागि उठाएको एजेन्डाहरूमा त हामी पर रहन सक्दैन थियौँ नि त अब यिनीहरूको हकमा आउँदाखेरि त्यो हिसाबले उनीहरूको सैद्धान्तिक र वैचारिक पक्ष प्रष्ट नभए त हामी त्यसलाई ओन गर्न सक्दैनौँ नि त्यतिबेला माओवादी लफडाको सन्दर्भमा हामी ब्रिटिस एम्बेसडरलाई भेट्न गएको थियौँ यहाँ डाक्टर सुन्दरमणि दीक्षितको नेतृत्वमा जाँदा ब्लुमफिल्ड भन्ने राजु थिए त्यति बेला यहाँ ब्रिटिस एम्बेसडर अनि तिनलाई चाहिँ माओवादी यो हिंसाको बारेमा कुराकानी गर्दाखेरि वाट डु यु थिङ्क एबाउट द माउस टिभेल भन्नु भन्दाखेरि उनले चाहिँ दे आर mm पोलिटिकल बट द मेथड दे एडप्टेड इज -hmm. टेरोरिस्ट भन्थे माओवादीको जुन कथित जनयुद्ध हो त्यो चाहिँ राजनीतिक अभिप्रायको नै थियो mm -hmm. तर मान्छे मार्नु त फेरि हिंसा नै mm भयो -hmm. नि त कुनै पनि नाममा मान्छे त मार्न पाइएन नि कुनै नाममा उसले गल्ती नै गरेको छ भने दण्डित पो गर्ने हो त ज्यान लिने त होइन नि अनि मान्छे मारेर सार्वजनिक ठाउँमा प्रदर्शन पनि गर्ने बसमा बम ब्लास्ट गर्ने सिम्पली त्यहाँ सेना थियो सेनालाई टार्गेट गर्दाखेरि पब्लिकहरू परे भनेर त अर्काको ज्यान त खेलवाड गर्न पाइएन mm. ज्यान त फेरि पाइँदैन जुन चिज तपाईँलाई तपाईँ दिन सक्नुहुन्न त्यो गौतम बुद्धको यो बुद्धिस्ट टेक्स्टमा आउँछ नि डाकाहरूको mm -hmm. तमासा थियो इत्यादि थियो गौतम बुद्धले त हत्याहिंसालाई त रोकिदिएका थिए हत्याहिंसालाई रोकिदिएपछि चाहिँ डाकु उत्तेजित भएर डाकु मार भने कि कुन चाहिँ भने यस्तै कुन चाहिँ एउटा डाकु चाहिँ उत्तेजित भएर गौतम बुद्धलाई देखाउँछु अब यसलाई म भनेर चाहिँ गयो mm -hmm. गएपछि गुरु यस्तो मान्छे आएको छ भन्ने सूचना भयो बुद्धलाई तर डाकु हो फटा हो भर छैन के गर्ने हो यसले हामी त सन्तुष्ट छौँ भनेपछि न म व्यवस्था गरिहाल्छु भने गौतम बुद्धले गयो म तिम्रो यो सब हरकतबाट म आजित भए तिमीलाई म छोड्दिनँ त्यस कारणले आएको भन्यो त्यसले अनि के गर्छौ त मलाई भन्दा म छोड्दिनँ हान्छु भन्ने कुरा गरेपछि त्यसो भने मेरो पनि एउटा कुरा छ त्यो गरिदेऊ अनि मलाई मार भने बुद्धले के कुरा छ भन् भनेपछि ऊ त्यो रुखको एउटा हाँगो छ त्यो भाँचेर यहाँ ल्याइदियो अब उदण्ड त्यो मुस्द चाहिँ एउटा बलवान अराजक मान्छेलाई रुखको एउटा हाँगो भाँचेर ल्याउनु त केही गाह्रो थियो त्यति हो त्यो गयो पट्याङ्क भाँचेर लिएर आयो ल अब अन्तिम एउटा काम गरिदियो यो हाँगो लगेर जोड अब भाँच्न पो सक्थ्यो त ऊ जोड्न त सक्दैन थियो त्यस कारण जुन चिज तिमी गर्न सक्दैनौ त्यो ती। चिज तिमीले ती। गर्नु हुँदैन जब तिमीले मलाई जन्माउन सक्दैनौ भने कसरी तिमीले मलाई मार्न सक्छौ त्यसपछि त्यो मान्छेले कुरा बुझ्यो चेत खुल्यो र ऊ आफै भिक्षु भयो भनेपछि अब जुन कुरा आफू आफू गर्न सकिँदैन त्यो कुरा आफूले गर्नु हुँदैन जसको जसलाई जसको ज्यान दिन सकिँदैन त्यसको ज्यान लिँदै हिँड्ने अधिकार त कसैलाई पनि हुँदैन थियो नि त हुँदै पनि माओवादीको उद्देश्य भनेको चाहिँ राजनीतिक थियो mm. त्यसमा उनीहरू अहिले पनि गौरव गर गर्छन् हामीले धर्मनिरपेक्ष ल्यायौँ हामीले गणतन्त्र ल्यायौँ हामीले mm. राजतन्त्र फाल्यौँ अब राजतन्त्रको कुरा गरिरहँदाखेरि त राजाले त टेकओभर गरेर यिनीहरूलाई त ठेगानै लाउने हिसाब गरेका थिए हामीले नै ज्ञानेन्द्रको चाहिँ घुँडा टेकायौँ इत्यादि माओवादीले भन्छ नि वास्तवमा यो त माओवादीले गरेकै कुरा भयो mm -hmm. तर यो कष्टमा मान्छे मारेको कुरा के भयो त अर्काको ज्यान लिएको कुरा कति अङ्गभङ्ग भए कति बेपत्ता भए कति विस्थापित भए त्यसको जिम्मेवारी कसको हुन्छ त भने त्यो पनि माओवादीले नै लिनुपर्छ जिम्मेवारी भनेर mm -hmm. जोड्न खोजेको चाहिँ त्यहाँ कसरी हो डाक्टर जोड्न खोजेको चाहिँ माओवादीले आन्दोलन गर्यो त्यो आन्दोलन चाहिँ राजनीतिक थियो तर त्यो राजनीतिलाई सफलीभूत गर्नको लागि जुन मेथड अपनायो त्यो मेथड चाहिँ उसको गलत थियो टेरोरिस्ट थियो हुँदाहुँदै पनि हामीले यिनीहरू आतङ्कारी थिए यिनीहरूलाई मारेर पर्छ कहिले पनि भनेनौँ नि जुन शेरबहादुरहरूले भन्थे भन्न खोजेको चाहिँ त्यो र कसैको जस्तो अब यहाँ आउँदाखेरि यो हरिको बालनहरूको आउँदाखेरि उनीहरूको सैद्धान्तिक र राजनीतिक प्रतिबद्धता र कार्यक्रम चाहिँ के हो त त्यो mm त -hmm. हामीलाई थाहा छैन नि के हो त यिनीहरू के गर्न चाहन्छन् त यो समाजमा खालि यो विकृति विसङ्गतिको विरुद्धमा एउटा प्रतिक्रिया मात्रै हो कि उनीहरूसँग ठोस सैद्धान्तिक राजनीतिक प्रतिबद्धता र दार्शनिक दृष्टिकोण पनि छ त के छ त त्यो त आयो नि त मलाई भनेको के हो त बालनको सैद्धान्तिक प्रतिबद्धता के हो नीति तथा कार्यक्रमहरू ल्याउने भनेर ल्याइराखेका पनि छन् कुनै उपयुक्त देखिएको छ कि छैन अथवा छैन नीति तथा कार्यक्रम त्यो नीति तथा कार्यक्रम मैले देख्दाखेरि बालनको साउन्डको हिसाबले त्यो म्याच गर्दैन त्यो किनभने उनको उनको त उनको, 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 उनको उनले त्यो भन्न जाने कि जानेनन् सके कि सकेनन् भन्ने कुरा अर्कै हो तर लार्जली त उनी अहिलेका असक्षम र बेमान नेतृत्वलाई प्रतिस्थापन गर्न आइराखेका मान्छे हुन् नि त त्यो चिजको झलको चाहिँ त्यहाँ मैले देखाएको छैन किनभने त्यतिले पुग्दै पुग्दैन मैले के भने सबभन्दा पहिला उनीहरूले चाहिँ नगरपालिकाभित्रको व्यति र विकृति विसङ्गतिको जड के हो र त्यसको चाहिँ त्यसको स्ट्याटस के छ त्यो भन्नुपर्छ सामान्यतले फोहोर चाहिँ उठाउन सकेका हुन्छ त्यस्तो जा अब फोहोर जल्ले पनि त्यो त जल्लै उठाउँछन् त्यो फोहोर त त्यो फोहोर यहाँको फोहोर लगेर सिस्टोलमा बन्छ र डाँडामा फाल्ने कुरा बहादुरी हुन्छ त्यस्तो पनि बहादुरी हुन्छ त्यो यो फोहोरलाई चाहिँ शक्तिमा रूपान्तरण गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ आजको प्रश्न हुन्छ यो फोहोरहरू यो त्यो म भन्दै थिएँ नि त काठमाडौँ को स्ट्याटस के छ त्यहाँभित्र भ्रष्टाचार के छ त्यहाँभित्रको खर्च कति छ त्यो त्यो यो फोहोर कहिल्यै पनि फोहोरको रूपमा रहिरहने कारण के हो स्थायी रूपमा यसको समाधान गर्न सकिन्छ कि सकिँदैन यो फोहोरको वर्गीकरण हुन्छ कि हुँदैन फोहोरलाई चाहिँ पेलेर अर्ग्यानिक मल बनाउने जुन अत्याधुनिक मेसिन हो त्यो मेसिन किनेर ल्याउनमा के व्यवधान छ स्रोत छैन कि काठमाडौँ नगरपालिकासँग के को कमी छ यहाँ त एउटा सानो डन्डी बिग्रेर नै उठाउन फोर्टो रहेछ नि त मान्छे मेसिनको डन्डी अनि त्यस्तो त्यस्तो किन हुन्छ त मेसिनको डन्डी बिग्रिनु अस्वाभाविक भएन किनभने <coughs> मान्छेको शरीर त एक दिन मरेर जान्छ भने तर यहाँ त आजभोलि त मुटु कलेजो फेर्न थालिसक्यो हड्डी फेर्न थालिसके यहाँभित्र पाइप हाल्छन् तपाईँलाई थाहा छ नि त अनि पाइप हालिहालेन तपाईँ मान्छे हिँडाउन सक्दाखेरि एउटा बिग्रेको मेसिन बनाउन सकिँदैन योजनाबद्ध त्यस्तो मेसिन ल्याएर कमिसन खानेहरूको खेल हो त्यो हो त्यसको लागि मैले चाहिँ स्वेत पत्र चाहिन्छ भनेको चा हो के छ त अब विद्या सुन्दरले चाहिँ नगरपालिकाको पैसा लगेर फिक्समा राखेर ब्याज खाने गर्थे भन्ने सुनिन्छ त्यो कस्तो किसिमको पद्धति हो मैले यो कुरा उठाउँदाखेरि बालन शाहको के अरे यो इमरान खानको कुरा आफै गर्ने अनि नयाँ नयाँ व्यक्तित्वहरू आउँदाखेरि नसहने यस्तै केही भनिरहेको छ एउटाले उसलाई यो थाहा रहेनछ कि इमरान खान कति वर्षमा इमरान खा भएका थिए केही थाहै रहेनछ भने त्यहाँबाट देखिन्छ अब केही थाहै नहुने ठुल्ठुलो कुरा गर्न पाइन्छ भने नि तपाईँलाई केही थाहै छैन जथाभावी मलाई डाक्टर बालनलाई पनि सहन सकिरहेको छैन रविलाई पनि सहन सकिरहेको छैन नयाँ नयाँ उनलाई पनि किन सहन भन्नेको भन्ने जवाब पनि छ होइन कसरी छैन त त्यो भन्नु पऱ्यो भने कसरी छैन नयाँलाई ऊर्जा दिनु पर्यो भन्ने कुरा कसरी दिने के थाहा पाएर दिने कसैलाई ऊर्जा mm. पोलिसी प्रोग्रामबाट दिने कि अनुहार हेरेर दिने ऊर्जा कसरी दिने ऊर्जा मलाई अझ तपाईँ यस्तो भन्नुहुन्छ हिजो एउटा म के भन्दै जोरी खोज्दै आयो भने तपाईँले फेरि रवि लामे छानाले बोकेर हिँड्नु भने mm. कस्तो बुद्धि भएका मान्छे हुन्छन् mm. यो देशमा म बुद्धि बुद्दिनँ कसरी सुन् यही अन्तर्वार्तालाई कसरी आफ्नो अनुकूल प्रतिकूल सुन्छन् हिँड्नु म बुद्धि बुझ्दिनँ एउटा हिजो लडाइँ गर्न आयो mm -hmm. फेरि तपाईँले ला mm -hmm. रवि लामे छानेलाई बोक्नुभयो अनि मैले भने कहाँ बोकेँ मैले रवि लामे छानेलाई होइन मैले फलानु फलानु चाहिँ अन्तर्वार्ता हेरेको तैँले अन्तर्वार्ता हेरिस् कि हेडलाइन मात्रै हेरिस् भने मैले mm -hmm. यो हेडलाइन मात्रै हेरेर धारणा बनाउँछ अब हेडलाइन तपाईँहरू आफ्नो अनुकूल हालिदिनुहुन्छ जुन कुरा बोलेको जस्तो तपाईँ नै भन्नु न मैले चाहिँ रविले दल खोलिसकेपछि तपाईँसँग बोलाएको छ ल भन्नु त अनि हालिदिनु भयो त अन्तर्वार्ता तो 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 के हाल्नु भएन ल भन्नु त अब यसको जिम्मेवारी म लिन्छु यहाँ त रविका दाजु नै नि यहाँ त दाजुभाइमै समस्या हुन्छ होइन त्यो त उनीहरू दाजुभाइमा समस्या हुँदैन दाजुको एउटा विचार हुन्छ भाइको एउटा विचार हजुरले चिनेकै मान्छे हो नि होइन राजनीतिक रूपमा चिनेको छैन संसारकर्मी भाइमा सबैले चिनेको मान्छे होइन संसारकर्मी त एउटा रेडियोमा समाचार वाचन गर्ने मान्छेको त्यही नै सैद्धान्तिक प्रतिबद्धता त हुँदैन नि मैले जुन खोजेको पहिला पहिला पनि दाजुभाइका कुरा जस्तै कतिपटक भए सिपी अब यहाँ पनि दाजुभाइ दा। जोडिआ होइन होइन उनीहरूको भए पनि त उनीहरूको सैद्धान्तिक बिपी र मातृकाको सैद्धान्तिक बाटो अलग अलग हुन्छ त मातृकाको दरबार हो बिपीको दरबारको विरुद्ध हो आर्केको बाटो दरबारमा पुग्यो सिपीको बाटो दरबारभन्दा पर भयो तर दृष्टिकोण त आफआफ्नो हुन्छ नि त त्यही दरबारसँग सहकार्ने मामलामा आर्केको आफ्नै बाटो भयो त्यही दरबारलाई हेर्ने मामलामा सिपीको आफ्नै तर यहाँका चाहिँ थाङनाहरूले चाहिँ के गर्छन् भने सिपी पनि दरबारी हो आर्के पनि दरबारी हो सिपीले दरबार भन्नु र आर्केले दरबार भन्नुमा जमिन आसमानको फरक छैन ल लहर्नु त यो त यो त तपाईँ पनि बुझ्न सक्नुहुन्छ नि फरक छ कि छैन त तर यिनीहरू के भन्छन् सिपी पनि दरबारी हो आर्के पनि दरबारी हो मातृका पनि दरबार त्यसो त बिपी कोरेलाले पनि मेरो घाँटी चाहिँ राजासँग पनि जोडिएको छ भन्थे अनि त्यसो भने बिपी पनि दरबारी हो केही बुझ्दै नबुझ्नेलाई कुन चाहिँ कोरामेनले काम गर्छ बाबु ल मलाई जुन नेपालको ने राजनीतिमा परिवारको समस्याले पनि राजनीतिमै समस्या होइन छ तर त्यसलाई ते त्यसरी नै बुझ्नु पऱ्यो नि त जसरी तपाईँलाई मनपर्छ त्यसरी बुझेर हुन्छ जस्तो मैले भने मातृकाको पनि दरबारसँग निकटता थियो बिपी कोइरालाले पनि राष्ट्र संस्था बिना नेपालको परिकल्पनै गर्दैन थिए अब अहिले मनिषा कोइराला पनि छिन् प्रकाश कोइराला पनि छन् विपिन कोइराला पनि छन् शेरबहादुरहरू पनि थिए त बेग्ला बेग्लै दृष्टिकोणमा उनीहरू छन् नि कि छैनन् ल भन्नु त आफ्नै प्रकारले दरबारको महत्त्व बुझेका छन् र दरबारलाई आफ्नै प्रकारले भनेका छन् तपाईँ गोल मटोल गरेर सबैलाई एउटै ढाकामा हालिदिनुहुन्छ भने त्यो बुझाइमा त गल्ती भयो नि अब यहाँ बालिन् शाह रवि लामी छाने भन्ने ठाउँमा आऊँ यी मान्छेदेखि म छक्क पर्छु म बालिन शाह रवि लामि छानेको कार्यकर्ता हुँ म त्यो पार्टीमा त्यो समूहमा काम गर्ने मान्छे हो अनि त्यो मान्छेलाई र त्यो प्रवृत्तिलाई मैले बोक्नुपर्ने के कारण छ भन्नुहोस् त एउटा पनि कारण छ भने के कारण छ ल मलाई भनिदिनुहोस् त अब जहाँसम्म टोक्नु <laughs> पर्ने नि के कारण छ भन्ला कसैले टोक्नुपर्ने पनि केही कारण छैन किनभने दलीय असफलताको प्रतिस्थापन रवि लामिछाने बालेन्सा कसैले पनि गर्दै मलाई केही आपत्ति छैन तर उनीहरूलाई ओन गर्नको लागि त ग्यारेन्टी चाहियो नि त मलाई बालेन शाह को हुन् रवि लामी छाने को हुन् चाहिएन मलाई ग्यारेन्टी छैन भने हुनु पऱ्यो नि त खोइ त ग्यारेन्टी के ग्यारेन्टी छ जस्तो भनौँ न अहिले त्यो हमाल धनगढीको हमालकै कुरा गर्दैछु उनी घुमाएर फिराएर काङ्ग्रेसतिर छिर्ने हो कि भन्ने कुरा छ अनि भोलि छिरेँ भने अनि मैले त काङ्ग्रेस पार्टी पनि बोक्नु पऱ्यो नि त त्यस कारण मैले भने बेनिफिट अफ डाउट तिनजना छ एक वर्ष काम गर्ने समय, समय जम्मेला दिनुपर्छ तर हाम्रो दृष्टिकोण दललाई हेर्ने जे हो यिनीहरूलाई हेर्ने दृष्टिकोण पनि यही हो ल भन्नुहोस् यो गल्ती कहाँ छ ल भन्नुहोस् कहाँ बोकेँ कहाँ टोकेँ ल भनिदिनु तपाईँ ल नडरलाई भन्नु न मैले कहाँ बोकेँ कहाँ टोकेँ मेरो नीति स्वतन्त्रता लिएर हेर्ने यही नै हो ल यी स्वतन्त्र उम्मेदवारहरूलाई हेर्ने मेरो दृष्टिकोण यही नै हो यिनीहरू प्रतिक्रिया हो नेपाली राजनीति नेपाली नेताहरूको असक्षमता र असफलताको विरुद्धमा भएको यो प्रतिक्रियाको जनमत हो यसमा जनताको अभिमत परेको हुनाले यसलाई अवज्ञा र अन्डरमाइन गर्ने अधिकार हामीलाई छैन किन यहाँ जनता छ नि त यहाँ जनताले दिएको निर्णयलाई नाइनास्ती गर्ने मको हो म जनताभन्दा माथि हुँ होइन जहाँसम्म उनीहरूलाई आँखा चिम्लेर उनीहरूको झोला बोक्ने भन्ने कुरा म त कसैको झोला होइन यत्रा दललाई त मैले हिसाब गरेन भने जहाँ दुईजना व्यक्तिलाई बोकेर हिँड्छु म नहुने कुरा एउटा पोइन्टमा म उनीहरूसँग कहाँ छु भनेदेखि यी दललाई हामीले खबरदारी गर्नै पर्छ त्यहाँ म उनीहरूसँग छु तर त्योभन्दा बढी म किन छुइनँ भने म त दलीय व्यवस्थाबाट इन्ड इन्डक्ट्रिनेट भएको मान्छे हुँ दलीय व्यवस्थामा दल नै निर्णाएको भन्छु म दलीय व्यवस्था म त्यहाँ म उभिन्छु अब यहाँ कहाँ बोकेको छ यो म यी बजारे देखेर म छक्क पर्छु एक थरी भन्छ किन रवि लामी छानेलाई बोकेको अर्को थरी भन्छ किन बालिम शाहलाई टोकेको यी अतिवादीहरूदेखि म त अतिवादमा विश्वासै गर्दिनँ म त बुद्धको मध्यपन्थी हो सबै राइट भिजन राइट फुड सम्पूर्ण कुराको चाहिँ मध्यपन्थी चाहिँ बुद्धका आठ नियमहरू छन् एट पाथ अफ बुद्धिज्म भनेर भन्छ म चाहिँ त्यहाँ विश्वास गर्ने मान्छे हो म एक्सट्रिमिजम नेपाली समाजमा एक्सट्रिमिजम म हाबी देख्छु कि तपाईँ हुनुहुन्छ कि तपाईँ हुनुहुन्न त्यस्तो पनि हुन्छ तपाईँका राम्रा कुराहरू छन् भने मैले अपनाउनु पऱ्यो नराम्रा कुराहरू छन् भने मैले भएन भन्नु परेन रवि लामिछानेले राम्रो काम गरेँ भने जस्तो <laughs> रवि लामिछाने छाने त्यहाँ कुर्तै लगेँ खबरदार रवि त्यति खै त रवि डाक्टर साहब थ्याङ्क यूसम्म पनि भन्दा बढी आवाज अनि त्यो चाहिँ यो रवि लामी छ झोला बोक्ने झोलेहरूले सुन्या छ त्यस कारण यस्तालाई झोले भनिन्छ भनेको यो झोलेको बुद्धि नै हुँदैन नि त्यो देखेको छ सबैभन्दा अहिले पनि पल्साको सबैभन्दा बढी कुरा गर्ने को मेरो भतिजो हो र पल्सा त्यो अर्को जुन ऱ्याप गर्यो रेप गर्यो त्यो एउटा बहिनीलाई सबभन्दा त्यसको प्रखर ढङ्गले आवाज उठाउने को अनि के मेरी भतिजी हुन् र ती मैले समाजको लागि बोलिदिएको भाइ छोराको लागि भोलि यस्तो त अर्को माथि पनि हुनसक्छ लिभिङ टुगेदर बस्छन् एउटा खाटमा सुत्छन् अनि त्यहाँ त के हुन्छ एउटा खाटमा सुतेपछि अनि मानिलिनु गर्भपतनको कुरा आयो मानिलिउँ ज्यानै तलमाथि हुन्छ नि त ग्यारेन्टी छ गर्भपतन गराउँदाखेरि ज्यान रहिरहला भनेर अनि त त्यहाँ त हत्याको समय चाहिँ गल आइलाग्छ त्यो हत्या गर्नको लागि गरेको कुरा हो र अब कानुनले लिभिङ टुगेदर दिएको छ लिभिङ टुगेदर दिइसकेपछि गर्भधारण धारण भइहाल्छ अब लिभिङ टुगेदर त्यही हो वैवाहिक सम्बन्ध होइन गर्भ फाल्नु परिहाल्यो अनि ठुलो वारदात भयो अनि त्यसको ज्यानको जिम्मेवारी कसले लिन्छ त अनि त्यसलाई त ज्यान मार भनेर लगेर चारखालमा हालिदिने फेरि उसलाई त्यस कारण के कारणले त्यो भएको हो कति रूपमा दण्डित गर्नु उचित हुन्छ भन्ने नहेरिकन चौध वर्ष पल्सालाई जेल हाल्नु पऱ्यो भने भयो त्यो अब यसो हेर्दाखेरि फेरि पल्सालाई बोके जस्तो देखिन्छ एविलाई पनि बोकेकै थियो अनि अब हो यी जो एक्सट्रिमिस्ट अतिवादीहरू हुन् यस्ता झोलेहरूको पछाडि हामीले लाग्नु हिजो भनिहाल्यो नि त टोकिने एउटाले के त इमरान खानको कुरा गर्ने रवि लामिछाने आएको चाहिँ मन नपराउने इमरान खान भनेको तपाईँको के हो व्याख्या गर्नुहोस् भनेर थाहा छैन त्यसलाई इमरान खान त्यहाँ आउने एक्काइस वर्ष लागेको थियो रवि लामिछाने राजनीतिमा राजनीति एक्काइस वर्ष भयो उनी त आइतबारसम्म मिडियाकर्मी थिए सोमबारबाट उनी राजनीतिमा आइरहेछन् बल्ल उनको राजनीतिक यात्रा सुरु भयो अब एक्काइस वर्षपछि रवि लामिछानेलाई प्रधानमन्त्री बनाए पनि मलाई केही आपत्ति छैन अब एउटा अर्को थियो रवि लामिछानेको भक्त उसलाई चाहिँ राष्ट्रपति हुनुपर्ने अरे mm. कहाँ हुन्छ राष्ट्रपति मेरो त प्रधानमन्त्री हुने बेला भएको छैन कसरी फलानु राष्ट्रपति खबरदार ऊ अहिले एउटा टिभीमा काम गर्छ अरे हाम्रो टिभीमा सुरेन्द्र केसीलाई प्रवेशै गर्न दिन्न अरे अब यस्तो यही रवि लामिछानेको प्रवृत्ति हो भने यो प्रवृत्ति म बोक्न सक्छु जुन प्रवृत्तिको विरुद्ध म तिस वर्ष लडेँ त्यो प्रवृत्ति म अब बोक्न सकौँला तर रवि लामिन छामेहरूलाई अरू जस्तो मेरो विरोध छैन शुभकामना छ राम्रो काम गर्छ भने गर भाइ यो के अब केही मलाई भन्नु छैन तर झोले हुन सकिँदैन बोकेर हिँड्न सकिँदैन झलै हुन सकिँदैन त्यो सम्भवै छैन त्यो त्यसपछि डाक्टर साहब कुराकानी यस्ता हुँदा हुँदै एकदम चर्चा आएको छ अहिले अडियो रेकर्ड आउने क्रम जारी छ न्याय बुझ्नुको खास यहाँ एकजना कोइराला न्यायाधीशले मलाई फसायो मैले सुन्देको मात्रै हो म चाहिँ बर्बाद भएँ भनेर आज पनि बोलिरहेका छन् यो जुन इच्छाराम तामाङको केसमा लिएर के थियो अहिले के भइरहेको यो दुईजनाको यसमा दुई तिनवटा कुरा आकर्षित हुन्छन् पहिलो कुरा यो पोलिटिकल भ्यान्डेटा हो एकले अर्कालाई समाप्त गर्ने जस्तो केपिओलीका पालामा ओम्नी भन्थे यति भन्थे त्यसको विरुद्ध यिनीहरू चाहिँ केन्द्रित थिए अब इच्छाराम पनि त्यही अन्तर्गतका एकजना माफिया हुन् भनौँ न एक खालका माफिया अब यिनी यिनी यही यही माफियालाई प्रयोग गर्ने केपिओलीहरूले चाहिँ फेरि मोहनबहादुर बस्नेतलाई पनि साठी करोड अनधिकृत काउँडा लिएर राखेको भनेर चाहिँ राखे। बवर्नर गरिराखेका थिए अब अहिले यो काम गर्नमा चाहिँ अब यो mm -hmm. आ, कानुन चिहरू पनि प्रयुक्त भन्ने कुरा नयाँ होइन किनभने नेपालमा कानुन व्यवसायी र न्यायाधीशहरूले चाहिँ बिचौलियाको काम गर्छन् भन्ने कुरा चाहिँ हरिकृष्ण कार्कीको प्रतिवेदनले भनिरहेको छ हरिकृष्ण कार्की भनेका अहिलेका चाहिँ बहालवाला न्यायाधीश हुन् त्यही चिजको साङ्गो पाङ्गो यो घटनामा देखा पऱ्यो यसमा नयाँ कुरा के छ यिनीहरू बिचौलिया हुन् यिनीहरू कानुन व्यवसायी होइनन् यिनीहरू न्यायाधीश होइनन् यिनीहरू उद्यमीहरू होइनन् यिनीहरू आर्थिक बिचौलियाहरू हुन् यिनीहरू कुनै शिक्षाविद होइनन् यिनीहरू अभिभावकको ढाड सेक्ने त्यहाँबाट पैसा जम्मा गर्ने अनि दललाई लगेर बुझाउने अनि मन्त्री हुने त्यस्ता किसिमका अपराधीहरूको सञ्जालको एउटा छिर्का मिर्का मात्रै हो यसरी खोज्दै जाने हो भने योबाट कोही पनि अछुतो हुँदैन नेपालमा ए अहिले त बिचारवटा ल्याङ्ग्रो न्यायाधीश पऱ्यो जम्मै न्यायाधीशको कथा यही हो जम्मै कानुन व्यवसायहरूको कथा यही हो जम्मै स्वास्थ्य कर्मीको कथा यही हो स्वास्थ्य उद्यमीहरूको कथा यही हो शैक्षिक माफियाहरूको कथा यही हो र नेपालको राजनीति नै यही हो त्यसको एउटा मिर्का मात्रै यहाँ देखा पऱ्यो त्यो जुन रुन्चे वकिलले जो रोदन तपाईँले त्यहाँ उसलाई थाहा छ कि म मात्रै यस्तो होइन होइन बर्बाद कसरी भयो त्यहाँ गल्ती गरेको छैन भने बर्बाद कसरी हुन्छ जस्तो मसँग कसैले फोन गर्यो मेरो के अभिप्राय हो भन्ने कुरा अनि श्रोताहरूले बुझ्दैनन् र तर यहाँ समस्या के आयो भने तपाईँले सुन्नु भएको छ यस्तै यस्तै बोली बोलेको होइन प्रेम कारवाही भयो त कसलाई कारवाही भयो भन्नु त उल्टो जो पीडित हो उसलाई कारवाही भयो होइन अब यहाँ पनि यिनीहरूले यो ल्याङ्रो न्यायाधीश किन यसरी आत्तिएको म छक्क पर्छु किन यो किन काँपेको यो म बुद्धि बुझ्दिनँ कारवाही हुँदै हुँदैन नि उसलाई जब मन्त्रीलाई कारवाही भएन त्यस्तो छाडा बोल्ने मन्त्रीलाई भने यो ल्याङ्ग्रो न्यायाधीशलाई कसरी कारवाही हुन्छ यो किन डराएको यो ल्याङ्रो मैले बुद्धि बुझिनँ यसबाट मलाई के लाग्यो भने यो आत्तिएको छ किन उसले अपराध गरेको छ मेरो भनाइ चाहिँ के छ भने हिजो दिपक जोशीलाई यिनीहरूले यसरी नै बलिको बोको बनायो नि त होइन त्यस अहिले हाम्रो नेपाल र नेपालीहरूको भाग्य र भविष्य चाहिँ एकदम ओह्रालो लागिरहेको स्थिति छ को घानमा पर्ने हो केही ठेगान छैन त्यस नेपालका कानु जे दुईजना कानुन क्षेत्रका जुन जवाफदेही व्यक्तिहरूले जे हरकत देखाए mm -hmm. नेपालको कानुन क्षेत्रको पहिचान यही हो तपाईँ शैक्षिकमा जानुहोस् यही छ तपाईँ स्वास्थ्यमा जानुहोस् यही एचा। छ यही छ नि तपाईँको खुल्लाम खुल्ला mm -hmm. mm -hmm. अब देखिरहनु भएको छ नि तपाईँ जम्मै अब देखिरहनु भएको छ शैक्षिक माफियाहरू कसरी रातो रात मन्त्री हुन्छन् देखिरहनु भएको छ स्वतन्त्र व्यक्ति लफङ्गाहरू कसरी मन्त्री हुन्छन् ती मध्येको एउटा ती मध्येको एउटा त कानुन मन्त्री भइरहेछ अनि यी गरिब दुईजनालाई मात्रै अनि कसले कसले कहाँ के यसको केही कार कारवाही नै हुँदैन यदि कारवाही भयो भनेदेखि त्यो खालि बदलाको कुरा मात्रै हुन्छ यसको के भन्नु मैले भनिहाल्छु प्रेमाले दण्ड लायक हुन् कि होइनन् एकदम भयो त दण्ड अब अरू पनि क कसको कसको नाम लिउँ शैक्षिक माफिया कसको नाम लिउँ स्वास्थ्य माफिया कसको नाम लिउँ उनीहरू जम्मै या त मन्त्री छन् या त उनी चाहिँ एउटा स्टारडम चलाएर चाहिँ सेलिब्रिटी भएर हिँड्छन् तब यो अराजकताको एउटा सङ्क्रमणको चरणमा छ नेपाली समाज मलाई लाग्छ यो विनष्ट ला हुने हो कि यो अस्तव्यस्त हुने हो कि यो चाहिँ श्रीलङ्काको जस्तो हिंसा र द्वन्द्वमा रूपान्तरित हुने हो कि अब राष्ट्र ब्याङ्कको गभर्नरले भनि नै सके कि यही प्रक्रियाको कुरा हो भनेदेखि श्रीलङ्का कथा दोहोरिनु पनि सक्छ अहिले नै हामीले प्रश्न उठाउनु पऱ्यो नि खबरदार हामीलाई श्रीलङ्काको गर्तमा पुर्याउला है केटा हो अहिले नै भन्नु परेन <laughs> भोलि भइसकेपछि त भइहाल्यो नि ड्याङ्किड्याङ श्रीलङ्कामा देंक चाहिँ मन्त्रीहरूलाई रक्तामै हुने गरी कुटेको पिटेको त्यहाँका चाहिँ प्रधानमन्त्री भागेर नौसेनाको अड्डामा गएर लुकिरहेको त्यस्तो स्थिति छ भोलि भोलिको बारेमा यता बजारका गर्ने भन्छ आफै अब सेयर बजारको फेरि के हो यो सेयर बजार भनेको लगानी गर्न लायकको क्षेत्र होइन भन्ने आवाज हिजैदेखि आएको छ यो जुवा होट्र होइन अब मैले त त्यो भन्न सुहाएन किनभने लाखौँ मान्छेको लगानी होला त्यसमा बाबुराम जस्तो अब गैर जिम्मेवार म बोल्न सक्दिनँ होइन अब जुवा हो भनेदेखि किन लगानी खुला रह्यो त त्यसो भने जुवा हो भनेदेखि त बेलैमा नागरिकको Uh, जीव धन सम्पत्ति त सुरक्षित गरिदिने काम पो uh, राजनीतिको हो र यो जुवा हो त्यसो जुवा किन ऊ ऊ याके नीतिको जुवा त रोके त अनि क्यासिनो क्यासिनो त रोके त अनि अनि त्यसो भने यो क्यासिनो चाहिँ किन नरोकेको त यो गैर जिम्मेवारीपूर्ण टिप्पणी यस्तो गैर जिम्मेवारी म बोल्न सक्दिनँ अब दुर्गाव्यो पूर्व प्रधानमन्त्री भइसकेका मानिसहरू यस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिँदै हिँड्छन् जुवा हो भने ध्यान दिएर रोक्नु पर्दैन जुवा हु। <स्वारीग> त उहाँकालमा जुवा हुन्थ्यो स्वास्नीसम्म जुवामा हार्थे मान्छेहरू शिर सम्पत्ति सबै मान्छे जीवधन बिचरा घर नघाटका हुन्थे मान्छेहरू नागरिकको हुर्मत लिइन्थ्यो तर अहिले त सभ्य समाजमा त समाजलाई त्यस्तो किसिमको घर नघाटको बन्न दिने कुराल त रोक्नु पर्यो यसले त अर्थमन्त्री आफ्नै कुरा गर्नुहुन्छ आफ्नै ठुला कुरा गरेर सुन्नुहुन्न बजेटका कुरामा गरेको पनि किन म गर्छु कसले हेर्न पाउने भन्नुहुन्छ कुरा अब त्यो त त्यहाँभित्र आवाज उठाउनु पर्यो हाउसमा गम्भीर रूपमा यसमा अब के बोल्नलाई नै केही छैन क्या अब प्रतिपक्षले प्रश्न उठायो एमालेलाई जवाब दिनुपर्छ भन्ने के छ भन्छ म अर्थमन्त्री हुँ देशको भन्छ प्रमुख प्रतिपक्षले जे आवाज उठायो त्यो आवाजलाई हामीले ध्यानपूर्वक सुनेका छौँ आवश्यकता अनुसार हामी त्यो चिजमा पनि जान सक्छौँ यो हो नि त भन्न सक्ने एमाले को हो र को किन यसलाई चाहिँ फुटेज देखाउनु पर्ने भनेपछि त अब यो त माओवादी अधिनायकवादी शैलीबाट आएको हुनाले आशा गर्ने केही पनि ठाउँ छैन तर नेपाली काङ्ग्रेस त आफूलाई प्रजातान्त्रिक पार्टी भन्छ नि त यो त इतिहासमा चाहिँ रेकर्ड रहने कुरा हो भोलि कुनै अर्कोले यही काम गर्ला बजेटका दायराहरू करका दायराहरू हेरफेर गर्ला इत्यादि कुरा गर्ला अनि पर्सि कसरी जवाब दिन्छन् त उनीहरूले यहाँ मात्रै म रिमार्क छोडिराख्छु mm -hmm. अब एउटा निर्वाचित र एउटा जनताको प्रतिनिधिका रूपमा बालवाल मन्त्री भएको व्यक्ति अनि आभाराको जस्तो गुन्डाको जस्तो एमालेलाई जवाफ दिनुपर्छ भन्ने के छ म दिँदै दिन्न को र त्यो एमाले भन्दै हिँड्छ भने अब यसको त केमा डिबेट गर्ने यसमा के भनेर डिबेट गर्ने यसमा जस्तै झाक साह यही यो अडियो प्रकरणमा पनि त्यो कुराले धेरै कुरा खुलाउनु खोज्दैछन् धेरै भिआइपी व्यक्तिको फोन आउँथ्यो प्रहरीका भाकिनदेखिको म सुन्न बाध्य हुन्थेँ नसुनेर भने के गर्नु मलाई तर चोलेन्द्र संसार चाहिँ गर्नु भएनसम्म भन्नुको पनि देखियो एउटा गाई तर नेपाल बारले भन्नु कसुर दरलाई कारबारको दावीमा ल्याओस् भनेर बारको कुरा पनि धेरै चर्चा भयो नि बारले चाहिँ के राम्रै कुरा गर्दैछ त्यसमा होइन अब बार पनि यही परिवारभित्रको यो जुन वार्ता गर्ने वकिल छ यो आफै बारको कसाध्यक्ष होइन के बार भने बारमा कसरी चाहिँ नेता हुन्छन् भन्ने कुरा थाहा छैन र दुनियाँलाई पार्टीका कार्यकर्ताहरू बारका नेता हुन्छन् र रा पार्टीको राजनीतिक लाइन त्यहाँ बग्छन् अब त्यहाँ बार भन्ने कुरा कहाँबाट आयो योभन्दा पहिला म सुन्छु बारको छोरालाई चोलेन्द्र शमशेरले पुनरावेदन अदालतको न्यायाधीश नबनाएको विरुद्धमा चोलेन्द्रको विरुद्धमा र बारका एकजना वरिष्ठ पूर्व नेताको सालीलाई सर्वोच्चको न्यायाधीश नबनाएको विरुद्धमा त्यो सब बवन्डर भएको अरे भनेर म सुन्थेँ र चोलेन्द्र शमशेरले सेटिङ नमानेको हुनाले बारले त्यो बवन्डर उठाएको अरे भन्ने मैले सुन्थेँ अन्तत उनीहरूले चोलेन्द्र शमशेरलाई बलिको बोको बनाए चोलेन्द्र शमशेरलाई बलिको बोको बनाइसकेपछि सर्वोच्च स्मुथली अगाडि जान थालेको कुरा भन्थे तर अब भित्रभित्रै त यहाँ पनि भनेपछि यो पनि त कसले कसले रेकर्ड गरेको यो यसरी सबैका फोनहरू चाहिँ टेप गर्दै सार्वजनिक गर्ने भने को बच्छ त्यसो भने भोलि तपाईँहरू मैले फोनमा कुरा गर्नुहुन्छ कि हुँदैन mm. यो यो कुन शैली नेपालको अहिले यो मिडिया क्षेत्रमा हाबी भइराखेको छ यो पनि त प्रश्न हो जस्तो प्रेम आलेकै त्यहाँ अडियो टेप गरिएको छ र उनले सबभन्दा पहिला यसको फोन त्यहाँ निकाल भनेको छ हो कि होइन अब त्योभन्दा पहिला यो गोकुल बाँसकोटा भन्ने मन्त्रीको पनि टेपै भएको थियो यो गर्नु कतिको यो साइबर क्राइम यहाँ चाहिँ लाग्छ कि लाग्दैन गर्ने भन्दा जसको पनि गर्न सकिन्छ नि अनि यो कस्तो हो यसमा साइबर क्राइम लाग्छ कि लाग्दैन यो त्यसो भने त बोल्नै भएन कोही कसैसँग बोल्नै भएन यो यो जुन शैली हाबी भइराखेको छ यो यो शैली नै कस्तो हो भन्ने कुरा पनि मैले लेख्दा विचारणीय छ यसको चाहिँ दबाई के छ त <laughs> यो ट्रिटमेन्ट गर्नुपर्ने रोग हो कि होइन यो बेथा बेथा कहाँ हो यो सबैले कुराकानी गरेको होला प्रधानमन्त्री त्यहाँ राल काटिराखेका थिए यो यो आपत्तिजनक हो कि होइन हो प्रेमाले कारबाहीको दायरामा आउनुपर्ने हो कि होइन हो खालि ओह्रालो लागेकोलाई मात्रै लखेट्ने अब यो बारको जुन कोषाध्यक्ष भन्ने जुन यो वारदातमा फसेको जुन रुद्रप्रसाद रुद्र भन्ने जुन वकिल हो यो वकिल चोलेन्द्रको कुरा गर्थ्यो हिजो भनेर पनि यिनीहरूले चाहिँ टार्गेट बनाएका रहेछन् कहीँ यस कारणले राज्य लागेर जस्तो हिजो ऋषि धमालाको पनि रेकर्ड गरे त्यो पनि राज्य लागेर गरेको भन्ने छ त्यसो भने त यो फोन भन्ने चिज त छुनै भएन रेकर्ड गरेर पनि काठी काठी प्लान गरेको थिएँ हिजो महरालाई पनि यही गरेको थियो यही गरेको थियो नि त यो चिनिया व्यापारीहरूसँग वार्ता गरेको सम्बन्धमा मराएको पनि यो त मान्छेलाई मैले भने नि मान्छेलाई जो सिद्ध्याउने जुन एउटा प्रपञ्च चलिरहेछ नेपालको यो राजनीतिमा यो खतरनाक एउटा विषयको रूपमा आइराखेको यसको उपचार ज गर्नुपर्छ कि पर्दैन यो भित्री कुरा चाहिँ किन खोज्दैन कहिले पनि आइरहेको छ यस्तो कुरा समस्या त्यही त यो तपाईँलाई सिद्ध्या अहिले नेपालमा के एउटा प्रवृत्ति हाबी भइरहेछ भने तपाईँलाई सिद्ध्याउने जताबाट पनि घर उचालेर हुन्छ कि नातेदार उचालेर हुन्छ कि दलभित्र प्रपञ्च गरेर हुन्छ कि न्यायाधीश लगा लगाएर हुन्छ कि पुलिस लगाएर हुन्छ कि सेना लगाएर हुन्छ कि सिद्ध्याउने क्या मान्छेलाई त्यस्तो हो भने त कोही पनि बाँचिँदैन भोलि त केटी काण्ड लगाइदिने हो कि अब महरालाई सिद्ध्याइदियो होइन अब पल्सा सिद्धि होइन एउटा एउटा राम्रो कलाकार अब ऊ मालविका सुब्बा सिद्धिन होइन पाँच वर्ष पहिला पछाडिको टेलिफोन वार्ताको कुरा ल्याइयो नि त होइन त्यस कारण मैले यो चोटिको त्यो ब्युटी नेपाल भयो कि लाइक मैले भने तिमी यो चोटि राम्रो मनले ब्युटी भयो कि हो ल्याऊ मिस नेपाल ने। फेरि पाँच वर्षपछि जोरी खोजौली है नानी भनेको छ मैले अलिकति प्रियङ्का जोशी त यो त रह्यो नि त स्थिति यो त सम्भावना भइरहेको अनि यसरी मान्छेलाई सिद्ध्याउने हो भने जस्तो अब अहिले यो बलात्कारको कुरा चाहिँ अनन्त कालसम्म चाहिँ फुक्का राखौँ भन्ने कुरा भइरहेछ अघि मैले पनि लिभिङ टुगेदर अदालतले नै ओके गरिसकेको छ अब लिभिङ टुगेदर गर्दासम्म चाहिँ टु भयो चित्त नबुझ्ने बित्तिकै मिटु भइहाल्छ अब, अब मानवाधिकार र चाहिँ नागरिक समाज बोल्नुपर्नेमा चुप अहिले तपाईँ देख्नु कोही मानव अधिकार तपाईँ बोल्नु प्रेम आलेको जुन यो हरकत भयो यसमा मानव अधिकार कर्मीहरू बोल्नुपर्छ कि पर्दैन कहाँ गए कहाँ हिजो के सब पाहाडी के के जाति कृष्ण पाहाड कृष्ण पाहाडी अर्को कुनि के देवेन्द्र राज पाहाडे अर्को के के भन्ने कहाँ गए तिनीहरू अहिले तिनीहरू बोल्नु पर्दैन त्यस कारण मैले भने मिडिया बौद्धिक नागरिक समाज पार्टिसन हुनु हुँदैन यो पार्टिसन हुने बित्तिकै केही पनि बाँकी रहँदैन अब त्यही चिज यहाँ हुन पुग्यो अब न्यायाधीश चाहिँ पार्टीको आधारमा नियुक्ति हुने प्रहरीको अधिकृत चाहिँ पार्टीसम्म आधारमा प्रमोसन हुने भने कसरी लयर अर्डर मेन्टेन हुन्छ त अब गर्दै गर्दै उनीहरूले सेनालाई पनि यसमा तान्ने लिएर आइपुगे भने सम्पूर्ण संरचनाहरू त नष्टभ्रष्ट भएर गयो नि त यसले नेपाली समाजलाई कहाँ पुर्याउँछ भन्ने प्रश्नमा हामीले चाहिँ डिबेट गरिदिनु मन्त्री हेरफेर धेरै कुरा आएछ कि बजेट अधिवेशन समापन नभएसँग मन्त्रीमण्डल चाहिँ हेरफेर नगर्ने प्रधानमन्त्रीले भन्ने कुरा यहाँभित्र केही छ यस्तो कुरा अब होला तर त्यो त अब जनचासोको विषय भएन नि त जनचासोको विषय त बजेटै हो अब उनीहरूको चासोको विषय भनेको चाहिँ सरकारको सुनिश्चितता हो शेरबहादुरको भनाइ के छ भने अहिले नै मन्त्री फेऱ्यो भने बा सरकार ढल्ने हो कि किनभने माकुनेसँग त सांसद छैन माकुने तिनजना चारजना सांसद मात्रै हुन् उनका अरू जम्मै प्रेम हालेर किसान श्रेष्ठहरूका छन् किसान शेठले प्रेम आलेले भनिदिइसकेको छ मलाई त्यहाँबाट निकाल्ने भने हामी त यहाँबाट बाहिरिन्छौँ त्यो हुने बित्तिकै माधव नेपाल चाहिँ पाँच सिटमा झर्छन् त्यसको लागि आखिर यो सबै गरेको त एमाले सिध्याउने खेल्न हो यो एमाले सिध्याउनका लागि माधव कुमार नेपाललाई प्रचण्डले काधमा बन्दुक राखेर गोली हानेको कुरा न झलनाथको रोजन पनि अब हामीलाई गठबन्धनले पत्याएन अथवा यस्तो गरिरहेछ भनिरहेको छ झलनाथ होइन अब उनले त देखे नि त यो सबै हामीलाई समाप्त पार्ने खेल रहेछ भन्ने कुरा अब इलाममा चुनाव लड्न जानुपर्छ होला जितन छ झलनाथ नेपालबाट कहीँ चुनाव त्यसपछि उनले देखे हामी कुन बाटो हिँडेका रहेछौँ भन्ने कुरा त्यसपछि उनीहरू रुन थाले ओलीको त्यत्रो विरोध गरेर हिँड्ने मान्छे पनि माग हुने झलनाथ त्यो प्रतिगामीको कुरा अब त्यो उनीहरूको राजनीतिक प्रतिस्पर्धा हो त्यसमा हामी नजाउँ खालि यति मात्रै हामी भनौँ सानो एउटा स्वार्थको लागि दल फुटाउने प्रवृत्ति कस्तो हो आज एमाले फुटाइयो भने त भोलि समाजवादी पनि फुट्ला पर्सि काङ्ग्रेस पनि फुट्ला यो कस्तो कुरा हो त डाक्टर प्रकाश चन्द्र लोनीले त्यही बेला भनेको थियो त्यति बेला यो धन्दा चाहिँ एमाले गर्थ्यो सबका पार्टी टुटाएर फुटाएर त्यहाँभित्रका चाहिँ आयराम गयरामहरूलाई एमआलएमा हुँलेर म ठुलो पार्टी भएँ इत्यादि भन्दै हिँड्थ्यो एमाले त्यो सन्दर्भमा प्रकाश चन्द्र लोणीले भनेको थिएँ कहिलेसम्म अर्काको पार्टी फुटाउँदै हिँड्दा रहेछ हामी पनि हेरौँला न भनेर चौन्न सालदेखि एमाले पनि ओह्रालो लाग्यो वामदेवले फुटाइदिए सिपी मैनालीहरूले फुटाइदिए अब अहिले हेरेर माकुनीले नै फुटाइदिए अब यो यो प्रवृत्ति दलीय व्यवस्थामा कस्तो हो मात्रै मैले भनिदिएको अब यो चाहिँ केपिओलीको अनुमानी गरेको देखेँ फेरि यही कुरामा हाम्रो केपिओली सिपिओली भन्नेसँग सम्बन्धित विषय नै होइन नि हामी त के भन्छौँ भने माओवादी नै पनि किन फुटाउनु पर्यो कुनै पनि पार्टी चाहिँ विभाजित हुनु हुँदैन विभाजनले चाहिँ शक्ति क्षयीकरणतर्फ जान्छ जनताहरू चाहिँ दुर्वीकृत हुन्छन् जनताहरूको बिचमा नि अब अहिले यी यही यी हेरौँ न यी अब अब अहिले आफू जित्ने होइन नि त एमाले हराउनेमा चासो छ उनीहरूको माकुनेलाई हराउने आफू जित्ने होइन नि त जसरी पनि माकुनेलाई एक सिट पनि आउन नदिनु अब यो यो कस्तो प्रतिस्पर्धा हो त सस्तो प्रतिस्पर्धा गरौँ साथी हो जनताको बिचमा एजेन्डा लिएर जाउँ मुद्दा लिएर जाउँ जनताले चाहिँ जसलाई चाहिँ साथ दिन्छन् अर्थात् जुन विचारलाई जनताले राम्रो भन्छन् आवधिक निर्वाचन त हो पाँच वर्षको लागि त हो यस्तो खालको प्रतिस्पर्धा र पद्धति निर्माण गरौँ साथी हो यो हो नि त भन्ने त होइन केपिओलले पाँच सिट ल्यायो भने म कान काटेर फालिदिन्छु भने कोही सन्यास लिन्छु भने बालिन् शाहले चुनाव जित्यो भने म नाङ्गै हिँडिदिन्छु भने कोही स्तन देखाउँछु भने अब कसैको स्तनसँग हाम्रो के रुचि हुन्छ र स्तन देखाउने कुरा हो यो हारजित त भइहाल्छ त चुनाव हुँदैन सामान्य कुरा हो नि सामान्य कुरा हो नि राजनीतिक व्यवस्थामा हारजित भन्ने कुरा त सामान्य कुरा हुन्छ ठिक छ स्वस्थ प्रतिस्पर्धा गरौँ जनताको अभिमत के रहेछ हेरौँ तर बालन शाह आए पनि अर्को आए पनि हामीले जनताको अभिमतलाई चाहिँ सम्मान नै गर्नुपर्छ यति हो नि त भन्ने कोही स्तन देखाउँछु भन्छन् कोही राजनीतिबाट सन्यास लिन्छु भन्छन् कोही काठमाडौँ उपत्यकाबाट नेपाल डाँडा त्याग्छु भन्छन् अब त्यो त अराजनीतिक टिका टिप्पणी भएन यस्ता किसिमका टिका टिप्पणीको केही पनि अर्थ छैन अब बौद्धलीय व्यवस्थामा राजनीतिक दलहरूका बिचमा प्रतिस्पर्धा स्वाभाविकै हुन्छ र त्यो प्रतिस्पर्धा जनताको बिचमा गएर चाहिँ एक्सपेरिमेन्ट गरिन्छ र जनताले जसलाई चाहिँ मतदान गर्छन् पाँच वर्षको लागि त्यो नै आदेश ज जनादेश हुन्छ र त्यसलाई हामी जम्मैले मान्नुपर्छ त्यसलाई नमान्ने हो भने अहिले जुन दल फुटाएर माकुने फक्कुने के के गरेर यो होइन फेरि जनतामा जाने कुरा हो जस्तो केपिओलले गैर संवैधानिक काम गरे त्यो कुरा सत्य हो गैर संवैधानिक काम गरे भने पनि केपिओलाई दण्डित गर्ने त अदालतले होइन नि त केपिओललाई दण्डित गर्ने जनतैले हो नि त अब गरे हो यो अब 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 जहिले पनि त्यो यो त अब गरे अब नगरे भन्दा पनि यो त अभ्यासको कुरा हो नि त जस्तो अहिले नि जस्तो भन्नु अहिले त शेरबहादुरहरूलाई शासन गर्ने अधिकार होइन नि त प्रतिपक्षमा जनताले पठाएको हो नि त अब उनीहरू शासन गरिरहेछन् अनि यही नै लोकतन्त्र हो भने यो लोकतन्त्र हो लोकतन्त्र हो भने त जनता माथि हुन्छ नि जनताले दिएको आदेश निर्णायक हुन्छ जनताको आदेश हेरफेर गर्ने हो भने त फेरि जनतै भए ठाउँमा जानुपर्छ अब उनीहरू त परमादेशबाट यो शासन गरिरहेछन् र उल्टो के भन्छन् ओली चाहिँ प्रतिगामी हो भन्छन् मैले देख्दा यिनीहरू चाहिँ प्रतिगामी हुन् जो अदालतबाट शासन गरिरहेछन् लोकतन्त्रमा अदालतले प्रधानमन्त्री बनाउने हो लोकतन्त्रमा त जनताको प्रतिनिधिले पो प्रधानमन्त्री बनाउने हो त अब अहिले यिनीहरू त यहाँसम्म गर्दैछन् कि निर्वाचितै नभएकोलाई पनि मन्त्री अब यसमा अलरेडी फेरि मन्त्री पनि कुन कानुन मन्त्री अब फेरि अर्कोलाई पनि उनीहरूले चाहिँ यो प्रेम आलयहरूलाई फिर्ता लिएर आएर अर्को पनि गैर सांसदलाई नै उनीहरू मन्त्री बनाउन चाहिँ उद्धत भएर आ गरेर बसिरहेछन् यो प्रतिगमन हो कि ओलीको चाहिँ ओली, ओली त स्वेच्छाचारी मात्रै हुन् वास्तव प्रतिगामी त मैले लेख्दा यिनीहरू नै हुन् अब स्यालको हुँ यहाँ छ यहाँ ओली प्रतिगामी हुन् हामी अग्रगामी हुँ भन्छन् अब यो कस्तो हो भनेर फेरि यहाँ हामीले भनेर हुँदैन यो पनि कस्तो हो भन्ने कुरा सोध्नु सोध्नुपर्ने जनतासँगै हो जनताले यिनीहरूलाई नै निर्वाचित गरेर पठायो भने त सक्यो नि हो रहेछ भन्नु पऱ्यो ओली नै प्रतिगामी रहेछन् यिनीहरू नै अग्रगामी रहेछन् भनेर पर्ने हुन्छ गलत ठाउँमै गएर चाहिँ जब जनतालाई ढोगाउँछन् भनेदेखि अनि कसरी सार्वौशता सम्पन्न भयो त जनता कुराकानीको अन्तिममा छौँ हामी एउटा महत्त्वपूर्ण कुरा छ र डाक्टर भीमराले उठाइरहनु भएको छ उहाँ एमसिसीको बिरुवा खर रूपमा भएको मान्छे कुरा चर्चामा भइरहेको छ उहाँले भन्नुभयो कि बरु जेल हाललाई म इन्भर्स जोड्दिनँ यो कुरा कस्तो अध्ययन छ हजुरलाई खास होइन अब, अब यो त मैले सुनेको चाहिँ यसमा यसमा चाहिँ मा लेखिएको जुन प्लेट प्लेट हो त्यसको ठाउँमा अङ्ग्रेजी राख्ने अरे भन्ने कुरा एउटा सुनेको छु मैले त्यसपछि यो चाहिँ बङ्गलादेशको अथवा काँको एउटा ठेकेदार कम्पनीले यो ठेक्का लिएको हुनाले यसमा अरबको खेल छ अरे भन्ने पनि मैले सुनेको छु तेस्रो कुरा यसको जो नियन्त्रणको सिस्टम हुन्छ यस यो नियन्त्रण चाहिँ अर्काको हातमा जान्छ अरे भन्ने पनि मैले सुनेको छु मुख्य रूपमा यी फलस्वरूप नेपालको संविधानमा देवनागरीमा चाहिँ यसको सम्पर्क भाषा इत्यादि चाहिँ देवनागरिकमा नेपाली राष्ट्रभाषा हुने भन्ने संवैधानिक व्यवस्था भएको हुनाले यो संविधानको पनि बर्खिलाप जान्छ भनेर यी चाडा कुराहरू मैले यसमा सुनेको छु र कति साथीले यसमा बोलिदिनु पऱ्यो आज पनि मलाई एउटा फोन आइरहेको थियो यसमा बोलिदिनु पऱ्यो भनेर अब तपाईँले डाक्टर भीमरावलको कुरा निकाल्नु भयो अब डाक्टर भीमरावल भनेको जिम्मेवारी बसिसकेका मान्छे उनी गृहमन्त्री पनि भइसकेका उनी चाहिँ रक्षा मन्त्री पनि भइसकेका होइन भनेपछि उनी त एकजना जिम्मेवार व्यक्ति हुन् राज्यका होइन त उनले यस्तो भन्दै हिँड्नु मैले देख्दा कतिको उचित हुन्छ यो पनि विचारणीय छ किनभने भोलि उनी फेरि त्यो ठाउँमा पुग्छन् यस्तो किसिमको काम गर्नुपर्ने उनलाई बाध्यात्मक अवस्था आइलाग्छ कि लाग्दैन लाग यो विचार वा यो इन्टरनेसनल फेनोमेना हो कि यो, यो यो के के कारणले मलाई चाहियो के भने यो एम्बुस नम्बरमा जानुपर्ने कारण चाहिँ के पर्यो जस्तो अहिले हिजोसम्म चाहिँ एमआरपीको कुरा आयो नि त पहिला लेटर राइटिङ थियो त्यसपछि एमआरपीको कुरा आयो अब एमआर इन्टरनेसनल्ली त्यो सिस्टम हुने बित्तिकै त जस्तो अहिले कोभिडको कुरा छ तपाईँ कोभिडको को कार्ड जस्तो म एकचोटि भारतको भ्रमण गएको थिएँ कोभिडको कार्ड पनि सँगै बोकेर हिँड्नु होला भनेर आएको थियो अब कोभिड कार्ड ल्याऊ भन्यो भने म कोभिड सुई नै लगाएको छैन म बरु युरोप जान्न भन्न सक् त सकिँदैन होला त्यस यो के हो यसमा यो कुरा चाहिँ क्लियर हुनु पऱ्यो यो इन्टरनेसनल एउटा मापदण्डको इन्टरनेसनल स्ट्यान्डर्डको कुरा हो भने मैले यसमा ढिङ्नाइ गर्नुपर्ने अवस्था म केही पनि देख्दिनँ mm -hmm. होइन र अघि मैले भने जस्तो चारा कारणले यो कुरा गरिएको हो भने राज्यले यसमा चाहिँ तुरुन्त विचार गर्नु पऱ्यो यसमा अदालत पनि छ mm -hmm. अदालतले पनि सदर गरिदिएको भन्ने कुरा छन् अब अदालत पनि त अघि भनेका चारा कुराको व्याख्या गर्ने निरूपण गर्ने नियमन गर्ने भनेको त अदालतै हो फेरि अब हामीले अदालत पनि नमान्ने राजनीतिक दल पनि नमान्ने विचार पनि नमान्ने सिद्धान्त पनि नमान्ने के चाहिँ मान्ने त हामीले त्यस म के भन्छु भने जस्तो म मेरो यो पुरानै यसमा मेरो भनाइ के छ भने एमसिसीको पक्ष विपक्ष भन्दा पनि यो एमसिसी कसले गरेको किन गरेको त्यो चाहिन्छ अब त्यो नहुँदै उनीहरू एमसिसी पारित गर्नपट्टि लागिसकेपछि फेरि अब हामीलाई एसपिपी आयो mm. अब एसपिपी कसले गरेको किन गरेको के कारणले गरेको अब अहिले हामी यसलाई स्थगन गर्छौँ भन्दैछन् mm. जब यो स्थगन गर्छन् र एम्बोस नम्बर पनि नेपाली जनताले मन पराएको छैन mm. भने किन स्थगन नगर्ने स्थगन गर्दै भइहाल्यो इन्टरनेसनल्ली गर्छु भनेको अनुबन्धबाट त यिनीहरू पछि रहेछन् भने एम्बुसमा नेपाली जनतालाई शङ्का लागेको छ भने किन एम्बुस गर्नै पऱ्यो त होइन अघि मैले भने जस्तो जे कारणले एम्बुस गर्नुपर्ने स्थिति आयो त्यो हो भने त त्यसलाई रोक्न सक्ने अवस्थामा त ता राज्य रहँदै रहँदैन नि किनभने यो त अहिले त ग्लोबल भिलेजको रूपमा इन्टरनेसनल को एउटा मेम्बरको रूपमा हामी रहेका हुन्छौँ हामी न आइएमएफलाई नो भन्न सक्छौँ न डब्लुएचओलाई नो भन्न सक्छौँ युएनलाई नो भन्न सक्छौँ न हामी एडिबीलाई नो भन्न सक्छौँ हामी न वर्ल्ड ब्याङ्कलाई नो भन्न सक्छौँ त्यस्तै मध्येको एउटा एम्बुस नम्बर हो भने त यसलाई पनि हामी नो भन्न सक्दैनौँ त्यस कारण के हो त यो पहिला त्यो अरबको खेल पैसाको कुरा भन्ने कुरा त्यो हो भने त किन हामीले त्यो बोक बोकिरहनु पर्यो त अपराध भयो नि त अब जनताले यहाँ चाहिँ कति पाँच सय चार सय कति लाग्छ अरे त्यो खर्च भारतमा यहाँ पच्चिस सय लिनुपर्छ भनेर बढी लाग्छ अनि त्यो पच्चिस सय हामीले किन तिर्नुपर्ने त्यसकारण पहिला प्रश्न पार्नु पऱ्यो सरकारले यो के कारणले केका लागि किन गरिएको व्यवस्था हो यदि यो इन्टरनेसनल एउटा कमिटमेन्टको कुरा हो भने हामी यसलाई नहुन सक्दैनौँ र यसमा निश्चित कम्पनीको र कमिसन कमिसनखोरहरूको खेल यसमा छ भनेदेखि मैले सुनेको प्रधानमन्त्रीकै परिवारहरू यसमा सङ्गठन छन् भनेर के हो त सत्य थाहा छैन नि सत्य भिमराल जस्तो एक वर्ष जेल बस्छु यस्तो त हामी त भन्न सक्दैनौँ उहाँ त कहिले म राजिनामा दिएँ भन्नुहुन्छ फेरि राजिनामा दिनुहुन्न अब थुन्ने त हामीलाई नै हो उहाँलाई लडेर थुन्दो हो र त्यहाँ त्यस कारण योबाट चाहिँ समस्याको समाधान उहाँले बरु आधिकारिक मन्त्रीको हिसाबमा होइन उहाँ त रक्षा रहिरहनुभयो गृह रहिरहनु भयो यो जम्मै कुरामा त उहाँ त भित्रदेखि जान्नुहुन्छ नि एमसिसीको कुरा पनि भित्रदेखि जान्नुहुन्छ एसपिपीको कुरा पनि भित्रदेखि जान्नुहुन्छ एम्बुसको कुरा पनि हामीभन्दा त धेरै जान्नुहुन्छ नि त त त्यो भनिदिनु पर्नेमा होइन म बरु जेल जान्छु म चाहिँ यो त राज्यको नियम कानुनै मान्दिनँ भन्ने कुरा अब त्यो त आम मान्छे हामी गर्न सक्छौँ तर जिम्मेवार मान्छेले त्यो गर्न सक्दैन नि उहाँले त प्रश्न भनिदिनुपर्छ त्यो भन्नुभन्दा उहाँले प्रष्ट के भन्नु जस्तो अघि मैले चारवटा कारण देखाएँ नि यो चारवटा कारणले चाहिँ एम्बुस हामी माथि थोपरिराखेको हुनाले यसलाई मानिरहनु आवश्यक छैन नेपाली जनतालाई तपाईँहरूले मिसलिड गरिरहनु भएको छ तपाईँहरू यो गर्न पाउनुहुन्न उहाँले भन्नु पर्यो त यो हो नि त म यो मान्दिनँ बरु एक वर्ष जेल जान्छु भनेपछि त काम कानुनको उहाँ आफै कानुनको चाहिँ ज्ञाता हुनुहुन्छ कानुनमा स्नातको पाती हुनुहुन्छ अनि राज्यमा बसेर राज्यको नियम कानुन, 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 मा रा, कानुन मान्दिनँ बरु जेल जान्छु त्यस्तो हुन्छ र भने यो नै मैले देख्दा अपरिपक्व प्रतिक्रिया छ उहाँले त्यो भन्नुभन्दा अघि मैले भने जस्तो यो यो कारणले यिनीहरूले गलत नियतबाट यो गरेको हुनाले नेपाली जनतालाई यो थप थुप्पर्नु उपयुक्त हुँदैन नेपाली जनताको यस सम्बन्धी प्रतिरोधको अभियानमा म पनि साथसाथै थियो सँगसँगै छु खबरदार नेपाली जनतालाई दमन गर्ने काम होला यो हुन नि त भन्नुपर्ने त जस्तो एमसिसीमा यिनीहरूले के गरे भने अघिल्लो दिनसम्म त्यहाँ गएर चाहिँ नारा जुलुस इत्यादि गरे अब भित्रभित्रै यिनीहरूले एमसिसीको झोला बोकिसकेपछि एमसिसीको विरुद्धमा आएका कार्यकर्ताहरूलाई नै उनीहरू दुध थाले पहिला उनीहरूले उत्तेजित बनाए कार्यकर्तालाई भावावेशमा आवेगमा ल्याउने यो काम गरे पछि त्यो गर्न आएकाहरूलाई नै दुध हामीले का सार्वजनिक रूपमा देख्यौँ यो त गलत कायदा हो नि कार्यकर्ताको मनस्थिति उनीहरूलाई उद्वेलित बनाउने कति अवस्थामा चाहिँ लाठीचार्जको अवस्था कतिलाई गोली लागिरह्यो होला त्यो बेलामा पनि यो जुन यो पद्धति नेपालका राजनीतिक दलहरूले अपनाएका छन् यसलाई चाहिँ म सराहना गर्न सक्दिनँ जहाँसम्म एम्बुसको कुरा छ प्रष्ट पार्नुपर्छ यो एम्बुस भन्ने नेपाली जनताले किन बहन गर्नुपर्ने के त्यस्तो अपरिहार्य कारण छ भने त हामीले विरोध गरेर हुँदैन नि जस्तो अघि मैले प्रष्ट हुनु पर्ने प्रष्ट हुनु पर्यो मेन कुरा किन यो के कारण ल्याउनु परिहाल्छ यो जस्तो एमआरपीको कुरा इन्टरनेसनल एउटा चाहिँ स्ट्रक्चर बनिसकेपछि त त्यो इन्टरनेसनल स्ट्रक्चरमा त म छिर्दिनँ भन्न त पाइँदैन कि चाहिँ युरोपै कहिले जान्न भन्नु पऱ्यो अब अघि मैले पनि आइएमएफको कुरा एडिबीको कुरा वर्ल्ड ब्याङ्कको कुरा नाइ भन्न पाउनुहुन्छ र तपाईँ राष्ट्र ब्याङ्कले जुन किसिमको एउटा मोनिटरी सिस्टममा उभिनु पर्ने छ यो राष्ट्र ब्याङ्कले म नेपाल हो मलाई जे मन लाग्छ त्यो गर्छु भन्न पाउँछ र त्यो त जुन मोनिटरी सिस्टम हुन्छ वर्ल्ड ब्याङ्कको त्योभन्दा पर त राष्ट्र ब्याङ्क पनि जान सक्दैन नि भने चाहिँ यो एम्बुसमा पनि यो इन्टरनेसनल कम्युनिटीको र एउटा ग्लोबल एकाउन्टेबिलिटीको कुरा को mm. र, ले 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 को को हो भने जिद्दी गर्नुको केही पनि अर्थ छैन होइन र यिनीहरूले अघि मैले भनेको चाँडा कारणबाट एम्बुसको विषयवस्तु हामी माथि थोपर्न खोजेको हो भने हामीले किन यसलाई चाहिँ मानिरहनु पर्ने हो कि दलले यसलाई एजेन्डा ल्याउनु पऱ्यो नि के हो भाइ यो त उनीहरूले भन्नु पऱ्यो जस्तो एमसिसीको हकमा मैले भने एसपिपीको हकमा हामीहरू भन्दैछौँ प्रष्ट भनिदिनु पऱ्यो नि यहाँ त के भन्छ तैँले गरेको भन्छ ऊ मैले गरेको भन्छ ऊ कमिसन खाएर गरिस् भन्छ ऊ फलानु खाएर गरिस् भन्छ यो, यो अर्थ मन्त्रालयको बजेटमा यताउता भएको भन्ने कुरा पनि यही छ ठ्याक्कै के भएको छ त यदि त्यहाँ राति कसैले गएर रा, करको दायरा हेरफेर गरेको हो भने हो भने त्यो त क्राइम भयो नि त यो तेरो मेरो भन्ने कुरा आयो अर्थमन्त्रीले लगायो अर्थमन्त्रीले लगाएन भन्ने कुरा आयो यदि त्यो गरेको हो भने त यो त गैर जिम्मेवारीपूर्ण भयो कारवाहीको दायरामा आउनु पऱ्यो नि त अर्थमन्त्री होस् कि जुनसुकी मन्त्री होस् तर त्यो हुँदैन मैले अघि भने प्रेमाले कारवाही mm -hmm. आँखाको अगाडि कारवाही गर्न लायक त प्रेमा हुन् नि कारवाही त अधिकारी माथि भयो अनि यो दुइटा ल्याङ्ग्रे न्यायाधीशमाथि के को कारवाही हुन्छ कसले कारवाही गर्ने यिनीहरूलाई डे किन ड ड ड हुनेर न्याय परिषदले चाहिँ यसमा कारवाहीको कुरा लिएर आयो भनेदेखि यो सिधै राजनीतिक प्रतिशोध भन्ने हुन्छ किन न्याय परिषदमा अर्कै पार्टीको मान्छे छ त्यहाँ अन्त राजनीतिक आधारमा कसैलाई कारवाहीको त्यही अपराध गर्दा कोही चाहिँ मन्त्री हुने अनि त्यही अपराध गर्दा कोही चाहिँ न्यायाधीशबाट चाहिँ लुक लुक पर्ने किन काँपिरहनु पर्यो बेकारमा उनीहरूले गल्ती गरेको होइन म भन्दिनँ गल्ती गरेको हो तर गल्ती गरेका अपराधीहरू नै यो देशमा न्यायाधीश हुन्छन् मन्त्री हुन्छन् त एउटा ल्याङ्ग्रालाई मात्रै किन लखेट्ने तर अब देशको प्रधान न्यायाधीशै ढाक्रे भएर जुन देशमा बस्छ भनेदेखि अनि जब एउटा जिल्ला अदालतको ल्याङ्ग्रा न्यायाधीशको के कुरा हुन्छ यहाँ त यो कस्तो हो मैले भनिदिएको चाहिँ यति मात्रै हो हिजो दिपक राजोसीलाई यसै गरेर उनीहरूले बलिको बोको बनाएँ मैले त्यही बेला भनेको थिएँ एउटा बिचरा ल्याङ्रो न्यायाधीश कति रोटी पेलेर कति पैसा बुझाएर कति तिन पुस्ती जोडेर न्यायाधीश भएको होला अनि प्रधान न्यायाधीश हुने बेलामा अनेक किसिमको दण्ड लगाउन अहिले त उनको त सर्टिफिकेटै नकलियो अरे <laughs> सर्टिफिकेट हो भने त ल क्याम्पसकोसम्म क्याम्पस चाहिँ भइसकेको छ हो त्यसो भने त त्यहाँदेखि चाहिँ उसले गरेको भ्रष्टाचार बिगो मोजिमले दण्डित हुनु पर्यो त यो तरिकाबाट मान्छेलाई सिप्याउने क्या महरालाई महरालाई सिद्ध्याउने पल्साल कसैलाई केटी काण्ड लगाइदिने कतैलाई यौन काण्ड लगाइदिने कसैलाई टेलिफोन लगाइदिने कसैलाई hmm. के लगाइदिने तर हान्ने रागो जस्तो चाहिँ मन्त्रीलाई चाहिँ ठाँगेले पनि नछुने अनि यसले त कस्तो एउटा स्थिति आउँछ देशमा मनुस्मृतिमा भनेकै रहेछ जुन राज्यमा विवेकको प्रयोग हुँदैन त्यो राज्यमा नबस्नु नै राम्रो हुन्छ हिजो hmm. त अब राज्यको कुनै सिमाना थिएन कुनै भिसा पासपोर्ट चाहिँदैन थियो त्यो राज्य छोडेर रा अर्को राज्यमा गएर बस्नु गए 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 गए। गए गए। भन्दा नि हुन्थ्यो अहिले कहाँ गएर बस्ने जसरी पनि अब विकल्पै केही छैन नि मान्छे नमर्ने सहर छैन भनेर हरिकृष्ण बरालको गीतले भने यो जमका भेट भयो हरिकृष्ण बरालसँग पनि कृष्ण हरिबरालसँग पनि मान्छे नमरेको त कुनै सहर हुँदैन त्यस यो भागेर ज्यान बचाउने कुरा होइन लोकतन्त्रमा त सिस्टम बसाउने कुरा हो विधिको शासन भनेकै त्यही हो दुर्भाग्य ती केही कुराहरू पनि यहाँ नभएको हुनाले यो लोकतन्त्र होइन लुटतन्त्र हो भन्ने मैले नाम राख्नुको कारणै त्यही थियो अहिले पनि साथीहरू चेत्तैनन् भनेदेखि एकले अर्काले सिद्ध्याउने कुरामा नै उनीहरू कृतसङ्कल्पित भएर लाग्छन् भनेदेखि यो वस्त्र खोलाखोलबाट एक अर्काको अङ्ग देखिनुभन्दा पतिर केही पनि हुँदैन र यो नाङ्गिने कुरा मात्रै हुन्छ तपाईँलाई नङ्गे हुँदाखेरि मैले के हेक्का राख्नुपर्छ भने कहीँ म पनि नाङ्गिराखेको त हुन्न योमा चाहिँ हामीले ध्यान पुर्याउनु पर्छ एक्लै अर्कालाई सिद्ध्याएर अगाडि जाने जुन ने श्रृङ्खला नेपालको राजनीतिमा चाहिँ अभ्यासमा आइराखेको छ यो खेदजनक छ यसलाई अविलम्ब हामीले रोक्नुपर्छ अनि एउटा स्वस्थ स्वच्छ र पारदर्शी पद्धतिमा हामीले जानुपर्छ त्यो भएन भने हामीले अझ दुःख पाउँछौँ हाम्रो चासो यहाँ मात्रै हो उनीहरूलाई चाहिँ रवि लामी छाने ठिक भनेपछि गलत भन्नै भएन बालिन शाह चाहियो भनेपछि चाहियो चाहियो फेरि यिनीहरू नै हुन् भोलि फेरि उनीहरूले भने यस्तो भएन भने यिनीहरूलाई दुध कार्ने फेरि यिनै हुन्छन् त्यतिबेला फेरि हामी अझ खबरदार तिमीहरूकै कारणले बालन शाहहरूको त्यो अवस्था वा भएको भन्नुपर्ने ठाउँमा फेरि हामी नै हुन्छौँ अब त्यो रवि लामेसालाई त्यहाँ पुर्याउने त्यो आत्महत्या गरेको पत्रकार होइन बुढाशैनी बिचरा अब हेर त अब के पर्यो कसो पर्यो ज्यान त गइगयो उसको त यो गर्नु हुँदैन सबैको ज्यानको उत्तिकै महत्त्व हुन्छ गल्ती गरेको छ भने अरू त के मै पनि दण्डित हुनुपर्छ मैले गल्ती गर्ने अनि म दण्डित नहुने त्यस्तो कसरी हुन्छ तर यहाँ चाहिँ के भयो भने जो सत्तामा छ जस्तो भनौँ न बाल्वटारको अपराध कसैले त गरेकै होला वाइट mm. बडी yeah. कसैले त गल्ती गरेकै होला अडतिस क्विन्टल सुन कसैले mm. त ल्याएकै होला नि त ऊ बिचरा सानो श्रेष्ठ कि मिनु श्रेष्ठ के मर्यो मरेको मरै भयो एउटा गोरे उप्रेती जेलमा पऱ्यो परेको परे भयो जसले त्यो जसमाथि त्यो आरोप थियो प्रहरीको डिआइजी भयो अब के गर्ने हो त्यहाँ सुन पत्ता नलागेको हुनाले यो विषय नै होइन सुनै पत्ता लागेन सुनै थिएन भने अनि अर्कालाई त्यसरी हुर्मुत लिनुहुन्छ ऊ बिचरा एकचोटि अस्ति नै आइजी हुने मान्छे हो त्यो ऊ त पछि पऱ्यो नि त अब अहिले उसलाई डिआइजी बनाउनु थियो भने त अनि त्यो बेला आइजी हुने बाटो रोक्न पाइन्थ्यो तर यहाँ योजनाबद्ध कर्मचारीमा पनि कसैलाई सिद्ध्याउनु छ कसैलाई मुख्य सचिव बनाउन रोक्नु छ भनेदेखि भ्रष्टाचारको आरोप लगाइदिनु र अदालतले यस्तो प्रकारले काम गर्ने उसको रिटायर भएपछि मात्रै फैसला आउने यो जुन शैली हामीले अवलम्बन गरेका छौँ यो आपत्तिजनक छ यो खेदजनक छ यो सबैलाई हामीले रोक्नुपर्छ र यसलाई पारदर्शी बनाउनुपर्छ योग्यता क्रमको आधारमा काम गर्ने र जवाफदेहितामा ला राख्ने त्यो मात्रै वास्तव लोकतन्त्र हुन्छ होइन भने त्यो लुटतन्त्र हुन्छ अहिलेको समयमा लुटतन्त्रको मात बस्न सकिँदैन त्यो सक्नु पनि हुँदैन मेरो चाहिँ तर्क यो मात्रै हो कुनै रवि लामी छानेको झोला बोक्ने अथवा बोक्ने अर्कालाई टोक्ने यो कुरा मेरो होइन म चाहिँ गुण र दोषको आधारमा जसरी आज गुण र दोषको आधारमा बोलिरहेको हुन्छु भोलि त्यहाँ बालिन् आए पनि गुण र दोष हो भोलि त्यहाँ रवि लामी छाने आए पनि गुण र दोष हो रवि लामिछाने आउँदैमा आउँदैमा लिनु नुहाएको बालिङसा आउँदैमा त्योभन्दा पवित्र हुँदैन भन्ने तर्क मबाट हुन सक्दैन यो झोलेले गर्न सक्छन् म गर्न सक्छु हस् थ्याङ्क यू ल